नमस्कार। आज म हजुरहरूलाई एउटा जानकारी लिएर आएको छु। हामीले भिडियोहरूमा धेरैजसो आमाले बच्चा जन्माइसकेपछि आमाको दुध कसरी प्रशस्त मात्रामा उत्पादन गराउने भन्ने भिडियोहरू प्रशस्तै मात्रामा भेट्छौँ युट्युबहरूमा, गुगलहरूमा पनि। तर यो यस्तो दुःखद घडी जो नसोचेको घटना घट्छ, सन्तान जन्म हुन्छ र सन्तानको अकस्मात मृत्यु हुन्छ। यो अवस्थामा अब आमाले, सुत्केरी आमाले बच्चालाई दुध खुवाउन अवसर मिल्दैन र यो दुध बेसरी उत्पादन भइरहेको दुधलाई कसरी रोक्ने त? साथमा आफ्नो सन्तान नभइसके पछाडि दुध झन् बढी आउँदाखेरि आमालाई शारीरिक पीडा, प्रसवको भर्खरको आलो पीडा त भइ नै हाल्छ। अर्कोतर्फ आफ्नो सन्तान गुमाउँदाको पीडा त भइ नै हाल्छ। झन् त्यहाँमाथि यो दुध बेसरी आउँदा, दुध गानिँदा, दुधले गानिएर चाहिँ ज्वरो आउँदा झन् धेरै शारीरिक रूपमा पीडा हुने, भावनात्मक रूपमा कमजोर हुने, मानसिक रूपमा झन् शिथिल हुने यो अवस्थामा अब कसरी आमाको दुधलाई चाहिँ नियन्त्रण गर्न सकिन्छ भनेर चाहिँ एउटा विशेष भिडियो बनाउन लागिरहेको छु। मैले यो आफ्नै घटनाहरूमा समस्यामा परे पछाडि अब कसरी यो समस्यालाई चाहिँ निराकरण गर्न सकिन्छ त भनेर विभिन्न गुगलहरूमा यताउता चिने जानेको साथीभाइहरूसँग सोधेर यसो गरेपछि दुधलाई चाहिँ कम गर्न सकिन्छ, दुध उत्पादनलाई भनेर जानेको कुराहरू चाहिँ तपाईहरुमा सेयर गर्न लागिरहेको छु। सबैभन्दा पहिले त तपाईको प्रशस्त मात्रामा दुध उत्पादन भइरहेको छ भनेदेखि तपाईले कपडा, टाइट कपडा लगाउनु भएन, लुज कपडा लगाउनु पर्यो, जसले गर्दा तपाईलाई सहज हुन्छ। टाइट कपडा लगाउनु भयो भने झन् त्यहाँ दुध गानिएर दुध अनि चरिएर फ्लो हुने, बग्ने, त्यसले गर्दा जति दुध बग्यो त्यति धेरै अन्य दुध उत्पादन गर्छ शरीरले। त्यसो भएको हुनाले टाइट ब्रा लाउनु हुँदैन, लुज ब्रा लगाउनु पर्छ। दोस्रो कुरा, दुध उत्पादन हुने, बढी उत्पादन हुने खालका झोलिला, रसिला त्यस्ता खालका खानेकुराहरू खानु हुँदैन। झोलिला र रसिला खानेकुराहरूले झन् धेरै दुध उत्पादन हुन्छ, झन् कठिन हुन्छ, गानिन्छ, दुध तप चुइराख्छ, झन् कमजोर हुन्छन् आमा। त्यसकारण यो पनि गर्नु हुँदैन। नम्बर 3, तपाईहरूलाई धेरै दुध गानिरहेको छ अब भन्दैदेखि थोरै मात्र दुध, गानिएको भाग मात्रै फुटाएर फाल्ने। अब त्योभन्दा बाहेक धेरै चाहिँ सक्ने गरी चाहिँ दुध नतान्ने, किनभने जति धेरै दुध तानिरह्यो उति धेरै दुध सप्लाई भइरहेको छ। त्यसैले थोरै मात्र गरेर यसलाई कम गर्दै लैजानुपर्छ। नम्बर 4, तपाईहरुलाई दुध धेरै गानियो, रातो भएको छ, घावै हुन लागिसक्यो, ज्वरो फुट्यो, शरीरहरू दुख्यो, कठिन भयो भनेदेखि तुरुन्त नजिकैको स्वास्थ्य कर्मीकोमा गएर परामर्श लिएर उचित परामर्श अनुसार औषधिको सेवन गर्न अनुरोध गर्दछु। नम्बर 5, घरेलु हर्बल प्रोडक्टहरूले पनि दुधको उत्पादनमा कमी ल्याउन मद्दत गर्छ। त्यसको लागि तपाईहरुले थोरै हर्बल टी, ग्रिन टीहरू जस्तै खान सक्नुहुन्छ। थोरै कफी पनि खान सक्नुहुन्छ। धेरै चाहिँ हैन, थोरै दिउँसोको टाइममा तपाईले कफी पनि खानुभयो भने क्याफिनले पनि दुध उत्पादनलाई कमी ल्याउँछ। त्यसैगरी सागे भन्ने खालको एक प्रकारको पत्ता पाइन्छ, त्यो पत्ताले पनि तपाईहरुलाई त्यसको झोल बनाएर खानुभयो भने पनि त्यसले पनि दुधको कमी आउन सहयोग गर्छ। त्यसैगरी तपाईहरुले मेडिटेसन गर्नुभयो भने पनि मेडिटेसनले शरीरमा विभिन्न प्रकारका हर्मोनहरूलाई चाहिँ नै ब्यालेन्समा ल्याउनको लागि मद्दत गर्छ र दुध उत्पादन गर्ने ल्याक्टोजिन हर्मोन पनि अलिक कम हुन्छ। मेडिटेसन गर्नुभयो भने पनि यसमा सुधार ल्याउन सकिन्छ। यसको लागि तपाईले कसरी गर्ने, त्यसको लागि कला सिक्नको लागि उचित स्वास्थ्य कर्मी र योगा
को परामर्शदातासँग परामर्श लिन जरुरी हुन्छ। त्यसै गरी अब डक्टरको परामर्शअनुसार औषधि खाँदा पनि भएन, मेडिटेसन गर्दा पनि भएन, अब आफूले घरयासी घरेलु उपायहरू पनि गर्दा भएन भनेदेखि के गर्ने भनेर झन् तपाईँलाई धेरै नै पिर लागिरहेको हुनसक्छ। यो चाहिँ धेरै दुध चाहिँ धेरै आइरह्यो, साथमा बच्चा छैन भन्दाखेरिको यो कठिन समस्याको अवस्थाबाट तपाईँ गुज्रिरहनु भएको हुनसक्छ। यो अवस्था भयो भने तपाईँ तुरुन्त पुनः मानसिक एवं तपाईँको स्त्रीरोग विशेषज्ञसँग गएर परामर्श लिनुहोला। तपाईँको स्वास्थ्यकर्मीले उचित परामर्श दिनुहुन्छ, उचित औषधि सेवनको लागि जानकारी सल्लाह दिनुहुन्छ, त्यसै अनुरूप हिँड्नुहोला। र मनोपरामर्शदाताले पनि तपाईँलाई मानसिक रूपमा पनि एक प्रकारको विक्षिप्त हुनबाट जोगाउन र यो कठिन घडीबाट कसरी पार लाग्ने, कसरी आफूलाई चाहिँ सहज रूपमा यो पीडाबाट चाहिँ अघि लैजाने भन्ने बाटोको मार्गदर्शन गर्नुहुन्छ। त्यसैले यो दुवै परामर्शको लागि स्वास्थ्य र मानसिक अवस्था दुईटैलाई ठिक अवस्थामा ल्याउनको लागि स्वास्थ्यकर्मीसँग परामर्शमा जानुहुन हार्दिक अनुरोध गर्दछु। हजुर, हस् त, धन्यवाद। मैले जानेको कुरा यति नै हो। अरू हजुरहरूलाई पनि थाहा छ भने कमेन्ट यसो गर्दा पनि दुधलाई कम गर्न सकिन्छ है भनेर सिकाइदिनु होला। किनभने यति बेला आमा असाध्यै पीडामा हुनुहुन्छ, साथमा हुनुभएको बाबा आफन्त घर परिवारहरू पनि एउटा शोकको अवस्थामा हुनुहुन्छ हैन। नवजात शिशुको जन्म हुन्छ, जन्म भएपछि शिशु आफ्नो साथमा नहुँदा आमालाई त्यो 9 महिनामा पेटमा गर्भमा बोकेर सपनाहरू बुनेकाहरू बीच बाटोमै टुटेका छन्। त्यसै गरी शरीरलाई पुरा आफूले आफ्नै मृत्यु शय्यामा पुगेर प्रसव पीडा सहेर जन्म दिँदाको त्यो बच्चाको साथ नपाउनु एकातिर पीडा छ भने, अर्कोतर्फ गुमाउनुको पीडा छ भने, अर्कोतर्फ प्रसवको घाउ अझै आलो छ भने, अर्कोतर्फ दुध बच्चाले खानको लागि भनेर तयार भएको दुधहरू हलहल्ती बगिरहेको छ, यत्रो भएर गानिरहेको छ। यसलाई नियन्त्रण गर्न एकदमै हामी सबैको सहयोगले मात्र सम्भव छ। तसर्थ ती पीडामा शोकमा भएकी र दुःखमा भएकी शारीरिक र मानसिक दुवै रूपले कमजोर भएकी आमालाई सहयोग गर्न सबैले आफूले जान्नुभएको कुनै न कुनै उपाय र तरिकाहरू यो कमेन्टमा गरिदिनु हुनुभयो भने म आभारी हुने थिएँ। हस् त, धन्यवाद। सबैको राम्रो होस्, भलो होस्।